फेरि पनि स्वागत छ सबैजनालाई फ्री सेवा क्यासमा। आज म तपाईँहरूलाई चाहिँ एउटा राम्रो एयरड्रपको बारेमा भन्न जाँदैछु होइन। सबैभन्दा पहिला चाहिँ तपाईँहरूले चाहिँ गर्नुपर्ने के हुन्छ भन्दाखेरि तपाईँसँग चाहिँ एउटा टेलिग्राम हुन एकदम आवश्यक छ होइन। त्यसमा जोइन हुनको लागि टेलिग्राम, अनि त्यसपछि तपाईँसँग चाहिँ ट्विटर, अनि त्यसपछि ट्रस्ट वालेट चाहिन्छ। यी तिनवटा कुरा भएपछि तपाईँले राम्रो अर्निङ गर्न सक्नुहुन्छ होइन। भिडियोलाई राम्रोसँग हेर्नु होला है। यदि तपाईँले च्यानललाई सब्सक्राइब अहिलेसम्म गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नु होला यहाँनिर क्लिक गरेर, अनि यहाँनिर बेल आइकनलाई क्लिक गरेर अलमा सेट गरिदिनु भयो भने मैले अपलोड गर्ने हरेक भिडियोको नोटिफिकेसन सबैभन्दा पहिला पाउनुहुन्छ र फ्रीमा जोइन भएर अर्निङ गर्न सक्नुहुन्छ। अनि भिडियो मन पऱ्यो भने लाइक पनि गरिदिनु होला। तपाईँहरूलाई चाहिँ मैले यहाँ भिडियोको तल यहाँनिर क्लिक गर्नुभयो भने डिस्क्रिप्सनमा एउटा चाहिँ यहाँले लिङ्कहरू राखिदिएको हुन्छु। यहाँनिर चाहिँ तपाईँलाई मैले टेलिग्रामको लिङ्क पनि राखिदिएको हुन्छु। टेलिग्राममा क्लिक गर्नुभयो भने तपाईँहरू चाहिँ रिडाइरेक्ट भएर यहाँनिर चाहिँ टेलिग्राममा आउनुहुन्छ, नत्र तपाईँले यहाँ फ्री सेवा क्यास भनेर सर्च गर्न पनि सक्नुहुन्छ। अनि त्यसपछि यहाँ 37जना अहिले सब्सक्राइबर छन्। अनि यहाँनिर आइसकेपछि तपाईँलाई चाहिँ यहाँनिर तल चाहिँ लास्टमा चाहिँ यहाँ फलो भनेर दिन्छ, अनि फलोमा क्लिक गर्नु होला। अनि त्यसपछि तपाईँ यसमा जोइन हुनुहुन्छ होइन। अनि त्यसपछि यहाँनिर तपाईँलाई मैले चाहिँ एउटा लिङ्क राखिदिएको हुन्छु, अनि त्यो लिङ्कलाई कपी गरेर तपाईँले चाहिँ कपी गर्दा पनि हुन्छ, नत्र क्लिक गरेर पनि तपाईँ जोइन हुन सक्नुहुन्छ। त्यति गरिसकेपछि तपाईँ चाहिँ यस्तो इन्टरफेसमा आउनुहुन्छ होइन। यहाँनिर यो चाहिँ मेटाभर्स एयरड्रप हो होइन। यहाँनिर चाहिँ तपाईँले सुरुमा चाहिँ यहाँनिर स्टार्ट भनेर लेखेको हुन्छ। स्टार्टमा क्लिक गर्नुभयो भने जस्तो मैले यहाँ स्टार्ट क्लिक गरेँ, अनि त्यसपछि यो आयो। एकदम भिडियो राम्रोसँग हेर्नु होला होइन, किनभने यो तपाईँ चाहिँ यसमा चाहिँ एकदम राम्रो प्रफिट दिन्छ। यहाँ तपाईँलाई चाहिँ जोइन भएकै लगभग तपाईँलाई चाहिँ कति भनेको छ भन्दाखेरि यसमा चाहिँ 50,000 चाहिँ सुरुमा दिन्छ, अनि त्यसपछि होइन तपाईँलाई चाहिँ 2,000 चाहिँ सुरुमा दिन्छ। मतलब तपाईँ यसमा जोइन भएको, अनि त्यसपछि तपाईँले चाहिँ पर रेफर गर्दाखेरि 45,000 दिन्छ। अनि तपाईँले चाहिँ यसको चाहिँ मिनिमम विड्रो भनेको 1 लाख एमभीएस टोकनमा चाहिँ 1 लाख भइसकेपछि इन्स्टेन्ट विड्रो भनेको छ होइन। इन्स्टेन्ट 24 घन्टा 1 घन्टा 24 घन्टाभित्रमा तपाईँलाई चाहिँ यो चाहिँ के अरे यो टोकन चाहिँ तपाईँको वालेटमा चाहिँ रिसिभ हुन्छ। त्यसको लागि चाहिँ तपाईँले चाहिँ विड्रो गर्नको लागि चाहिँ 3जना चाहिँ रेफर गर्नै पर्ने हुन्छ, किनभने तपाईँलाई चाहिँ यहाँनिर पुग्दैन होइन। 1 लाख चाहिँ बनाउनु पर्ने हुन्छ। 3जना रेफर गर्न सजिलो छ। अब जसरी अहिले म सिकाउँछु त्यसरी नै 3जना जोइन गराउनु भयो भने तपाईँको लगभग यहाँनिर भनेको छ एकजना पर रेफर $900 दिइरहेको छ। 24 घन्टामा विड्रो हुन्छ भनेको छ। 100% दिन्छ यस्तो खालको एयरड्रपहरूले। अनि यसको चाहिँ टाइम पनि धेरै छैन होइन। यसको टाइमिङ अहिले एकछिन म देखाउँछु। अनि त्यसपछि चाहिँ यसमा चाहिँ जोइन हुनको लागि चाहिँ के गर्नु पऱ्यो, स्टार्टमा क्लिक गरिसकेपछि यहाँनिर जोइन एमबिएस टेलिग्राम च्यानल भनेको चाहिँ यसमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि यहाँनिर जोइन बटन हुन्छ, जोइनमा क्लिक गरिदिनु होला। अनि यहाँनिर भोट गर्दा पनि हुन्छ। अनि त्यसपछि ब्याक आउनुहोस्। अनि त्यसपछि जोइन ग्रुप भनेको छ, यस ग्रुपमा नि क्लिक गरेर ग्रुपमा पनि जोइन हुनुहोस्। जोइन भइसकेपछि फेरि ब्याक आउनुहोस्। ब्याक आइसकेपछि जोइन आवर टेलिग्राम च्यानल भनेको छ, यो च्यानलमा फेरि क्लिक गरेर यसमा पनि जोइन हुनुहोस्। यसरी जोइनमा क्लिक गर्नुहोस् अनि ब्याक गर्नुहोस् होइन। अनि त्यसपछि पार्टनर च्यानल भनेको छ, यसमा पनि क्लिक गर्नुहोस्, यसमा पनि जोइन हुनुहोस्। अनि त्यसपछि यहाँ खुल्दैछ, यसरी जोइन हुनुहोस् अनि ब्याक गर्नुहोस्। अनि त्यसपछि जोइन सेकेन्ड एडभर्टाइज टेलिग्राम भनेको छ, अनि यसमा क्लिक गरेर यसमा पनि जोइन हुनुहोस्। यदि 4वटा टास्क गरिसकेपछि यहाँनिर तपाईँको चाहिँ तलपट्टि यदि यहाँ पनि जोइन भइसकेपछि फेरि ब्याक आएर यहाँनिर जोइन एन्ड क्लिक जोइन एयरड्रप प्रोसेस भनेको छ होइन। जोइन एयरड्रपमा क्लिक गर्नुभयो भने यो माथिको हामीले 4वटा पुरा गरिसक्यो। यहाँनिर जोइन एयरड्रपमा क्लिक गरिसकेपछि तपाईँको चाहिँ यहाँ अर्को प्रोसेस आउँछ। अनि त्यसपछि जोइन एयरड्रपमा क्लिक गरिसकेपछि तपाईँको चाहिँ यहाँनिर यसरी आउँछ होइन। जोइन आवर पार्टनर च्यानल यसरी भनेको छ। अब यहाँनिर चाहिँ तपाईँले यो चाहिँ यहाँनिर भनेको टास्कहरू चाहिँ तपाईँले पुरा गर्नुपर्ने हुन्छ। यो टास्क पुरा गर्नको लागि चाहिँ सबमिट जिमेल एड्रेस बिलो भनेको छ होइन। अनि त्यसपछि यहाँनिर लास्टेस्ट ट्विट फ्रम एयरड्रप भनेको छ है। अब चाहिँ यहाँ तपाईँले के गर्नु पऱ्यो भन्दाखेरि होइन, यहाँनिर हामीलाई भनेको छ सबमिट जिमेल एड्रेस बिलो भनेको छ। तपाईँले चाहिँ यहाँनिर आफ्नो जिमेल एड्रेस चाहिँ सबमिट गर्नुपर्ने हुन्छ। जिमेल एड्रेस यहाँ टाइप गरेर तपाईँले सेन्ड गरिदिइसकेपछि अब यो यसमा हामी जोइन भइसकेको छ होइन। यसमा पनि जोइन भइसकेको छ। अनि त्यसपछि यहाँनिर डनमा क्लिक गर्ने।
डनमा क्लिक गरिसकेपछि तपाईँको चाहिँ यहाँनिर अब टोमो वालेट एड्रेस मागेको छ होइन, टोमो चेनको एड्रेस मागेको छ। टोमो चेनको एड्रेस चाहिँ हामीले कहाँबाट दिने भन्दाखेरि तपाईँसँग ट्रस्ट वालेट हुनुपर्छ। यहाँनिर चाहिँ कन्ट्याक्ट एड्रेस दिन्छ होइन, यसलाई चाहिँ कपी गर्नु, यसरी लङ प्रेस गर्नुभयो भने कपी हुन्छ। अनि त्यसपछि तपाईँ चाहिँ ट्रस्ट वालेटमा आउनुपर्ने हुन्छ। ट्रस्ट वालेटमा आइसकेपछि यहाँनिर चाहिँ तपाईँले त्यो जुन अहिले कपी गरेको कन्ट्याक्ट एड्रेस छ त्यसलाई चाहिँ तपाईँले चाहिँ ट्रस्ट वालेटमा कन्ट्याक्ट एड्रेस एड गर्न आउँदैन भने तपाईँको सिम्पली चाहिँ यहाँनिर क्लिक गर्नुभयो भने यस्तो आउँछ। अनि त्यसपछि यहाँ लास्टमा जानुहोस्। लास्टमा गइसकेपछि यहाँनिर एड कस्टम टोकन भनेको छ। यो चाहिँ यहाँनिर क्लिक गरेर तपाईँले चाहिँ यहाँनिर क्लिक गरेर चाहिँ यसलाई इथेरियम छ, यसलाई चाहिँ स्मार्ट चेन बनाइदिनु होला। स्मार्ट चेन बनाइसकेपछि त्यो कन्ट्याक्ट एड्रेसलाई चाहिँ यहाँनिर पेस्ट गरिदिनु होला। पेस्ट गरिसकेपछि अनि तपाईँको चाहिँ यो यहाँनिर पेस्ट पनि गर्नु होला एकचोटि। अनि तपाईँको चाहिँ यो कन्ट्याक्ट एड्रेस होइन, पेस्ट गरिसकेपछि यहाँनिर नेममा चाहिँ तपाईँले टोमो चेन भनेर लेख्नुहोस् होइन, टोमो चेन भयो। नेटवर्कमा चाहिँ स्मार्ट चेन, अनि कन्ट्याक्ट एड्रेस यहाँ पेस्ट गरिदिनुहोस् टोमो चेन। अनि त्यसपछि सिम्बलमा चाहिँ 18 लेख्नु होला। 18 लेखिसकेपछि यहाँनिर सरी 18 लेखिसके नै सेम्लोमा चाहिँ एमबिएस लेख्नु पऱ्यो हामीले होइन, एमबिएस टाइप गर्नुहोस्। अनि त्यसपछि यहाँनिर डेमिकल्समा चाहिँ 18 लेख्नुपर्ने हुन्छ। यति गरिसकेपछि तपाईँले यहाँनिर डनको बटन हुन्छ, डनमा क्लिक गरिदिनु भयो भने तपाईँको यो टोकन चाहिँ एड हुन्छ है, यो एमबिएस चाहिँ तपाईँको एड भयो होइन, यो टोमो चेन भन्ने। अनि त्यसपछि त्यहाँनिर टोमो चेनको एड्रेस मागेको छ। मैले यो कन्ट्याक्ट एड्रेस अनि त्यसपछि त्यो नामहरू सबै टेलिग्राममा राखिदिन्छु, तपाईँले त्यहाँ आएर कपी गरेर चाहिँ एड गर्न सक्नुहुन्छ होइन। नत्र जसरी मैले गरेको छु त्यसरी एड गर्दा पनि हुन्छ। अनि त्यसपछि रिसिभिङ एड्रेसलाई क्लिक गर्नुभयो भने यहाँनिर चाहिँ तपाईँको टोमो चेनको एड्रेस चाहिँ कपी हुन्छ। कपी गरिसकेपछि तपाईँले सिम्पली होइन टेलिग्राममा यहाँनिर आएर टोमो चेनको एड्रेस चाहिँ यहाँनिर पेस्ट गरिदिनुहोस् होइन। पेस्ट गरिसकेपछि यसलाई सेन्ड गरिदिनुहोस्। सेन्ड गरिदिइसकेपछि थ्याङ्क्स फर जोइनिङ एयरड्रप भनेको छ। यहाँनिर तपाईँले चाहिँ अब ब्यालेन्स चेक गर्न सक्नुहुन्छ। ब्यालेन्स क्लिक गरेर ब्यालेन्स चेक गर्दाखेरि यहाँनिर देखाएको छ 00 देखाएको छ होइन। अब चाहिँ यहाँ बोनसमा क्लिक गर्नुहोस् होइन। बोनसमा क्लिक गरिसकेपछि तपाईँको चाहिँ यो देख्न सक्नुहुन्छ 10,000 मेटाभर्स एडेड टु योर ब्यालेन्स भनेको छ। अब तपाईँले चाहिँ 24 आवरमा फेरि अर्को बोनस क्लेम गर्न सक्नुहुन्छ। यसरी तपाईँले अब 24 आवरमा 10,000 गर्नुभयो भने त तपाईँलाई 10 दिन टाइम लाग्छ। त्योभन्दा चाहिँ रेफर गर्नुभयो भने एकजना रेफरको 45,000 भनेको छ होइन। त्यसरी चाहिँ 3जना रेफर गर्नुभयो, 2जना 3जना रेफर गर्नुभयो भने त 45 दुना नभए 2जना गर्नुभयो भने त भयो, विड्रो हुन्छ। अनि त्यसपछि फेरि ब्यालेन्समा चेक गर्नुभयो भने तपाईँको चाहिँ यहाँनिर 10,000 चाहिँ ब्यालेन्समा देखाएको छ। अनि त्यसपछि यहाँनिर चाहिँ तपाईँको लिङ्क हुन्छ है, यो लिङ्कलाई कपी गरेर तपाईँले साथीहरूलाई सेयर गर्नु हो। सेयर गरेर यसरी जोइन हुनुभएको छ त्यसरी नै तपाईँ जोइन हुनुहोस्। त्योभन्दा पहिला चाहिँ यसबाट विड्रो गर्नको लागि चाहिँ सिम्पली वालेटमा क्लिक गर्नुपर्ने हुन्छ। तपाईँले वालेट सेयर गर्नुपर्ने हुन्छ। यहाँनिर मेटाभर्स वालेट भनेको छ होइन यहाँ। अनि त्यसपछि यहाँ सेट वालेटमा क्लिक गर्नुभयो भने तपाईँलाई चाहिँ वालेट एड्रेस यहाँनिर हाल्नुपर्ने हुन्छ। टोमो चेनको नेट एड्रेस चाहिँ यहाँ हाल्नुपर्ने हुन्छ। अघि मैले कपी गरेको एड्रेस त्यही टोमो चेनको, त्यसलाई यहाँ पेस्ट गरेर सेन्ड गरिदिनु भयो भने तपाईँको यो पनि सेन्ड हुन्छ होइन, वालेट पनि सेट भयो होइन। अनि त्यसपछि तपाईँले यहाँनिर आएर आफ्नो ब्यालेन्स चेक गर्न सक्नुहुन्छ। 24 घन्टामा आएर बोनस लिन सक्नुहुन्छ। अनि यहाँ विड्रो बटनमा क्लिक गर्नुभयो भने यहाँनिर के भन्छ यु हेभ टु वान एटलिस्ट 1 लाख मेटाभर्स इन योर ब्यालेन्स टु विड्रो भनेको छ होइन। विड्रो गर्नको लागि तपाईँसँग चाहिँ 1 लाख यो टोकन हुनुपर्छ। त्यसपछि चाहिँ तपाईँको विड्रो हुन्छ। 24 घन्टाभित्र तपाईँको वालेटमा चाहिँ उता एड हुन्छ होइन। यसरी चाहिँ तपाईँको एड हुन्छ। अनि त्यसपछि तपाईँले चाहिँ यस्तै खालको सजिलो तरिकाले जोइन हुने एयरड्रपहरूको बारेमा जान्न चाहनुहुन्छ, जोइन हुन चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु होला होइन। अनि बेल आइकनलाई पनि अलमा सेट गर्नु होला, किनभने चाहिँ यस्ता एयरड्रपहरू धेरै दिनको लागि हुँदैन। 2 घन्टा 3 घन्टा 10 घन्टा अथवा 1 दिन 2 दिन यस्तोसम्मको लागि हुन्छ। त्यही भएर चाहिँ नोटिफिकेसन बेललाई पनि क्लिक गर्नुभयो भने तपाईँलाई नोटिफिकेसन पाउनुहुन्छ। अनि त्यसपछि झ्याप्पै छिटै जोइन हुन पाउनुहुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ च्यानललाई सब्सक्राइब गर्नुपर्छ भन्ने कारण त्यो हो। यति नै हो यो भिडियोमा चाहिँ होइन। केही बुझ्नुभएको छैन भने तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। तलपट्टि मैले वाट्सएपको नम्बर पनि दिएको छु, नम्बरमा कन्ट्याक्ट गर्नु पनि सक्नुहुन्छ। यति नै हो। थ्याङ्क यू फर वाचिङ।